हामी भिडौँला न, हामी भिड्न तयार छौँ त, हामी एउटा काम गरौँ न, रत्न पाकमै भिडौँ न, भिड्न तयार छौँ यी सबै, म भिड्न तयार छु, होइन सिङ्गल सिङ्गल पनि डबल डबल पनि लाखौँ लाखमा पनि जम्मैमा भिड्न तयार छु। तर एउटा कुरो कि त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ, कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको नेपालको, त्यहाँ बसेर नि जनयुद्धमा जान्छु, गृहयुद्ध गर्छु, त्यो त आँगो जुदाइ जस्तो भइगयो नि। त्यो कहाँबाट कहाँ जाने, कसले साथ दिन्छ, आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त, मान्छेले मासु उसिनेर खान्छन्। अब होइन दुर्गा प्रसाई होइन होइन, प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन, जम्मै दल एकातिर, दुर्गा प्रसाई एकातिर छ अहिले नेपालमा, तपाईँले हेर्नु भएको छ, संसद सबै दल एकातिर, दुर्गा प्रसाई एकातिर छ। दुर्गा प्रसाईले कसको नारा उठाएर हिँडेको छ, संसदले कसको नारा उठाएर हिँडेको छ, हेर्नु भएको छ? संसदले आजसम्म संसदमा नि मुर संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो दस दिनसम्म हुन्छ, मुर्रा भैँसी राँगो भनेर, एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा किन कुरो उठ्दैन? यो समाजवादी मोर्चाको मूल उद्देश्य भनेको अब देशमा राज संस्था फर्किँदैछ, गणतन्त्र विलय हुँदैछ, वैदिक सनातन धर्म सापेक्ष मुलुक बन्दैछ, सङ्घीयता खारेज हुँदैछ, अब जनतालाई ढाँट्न पाइँदैन, अब जनतालाई झुक्याउन पाइँदैन, अब हाम्रा दिन गए भनेर छटपटाएर नि बुढाहरू एक ठाउँमा भेला भएका बुढाहरू, होइन त्यो त यस्तो छ नि, अस्ति राष्ट्रिय सभागृहमा नि एउटा दुर्गा प्रसाईले गरेको कार्यक्रम थियो, राष्ट्रिय सभागृहमा हामीले कार्यक्रम गरिसकेपछि अब एउटा हाम्रो संस्थागत रूपले एउटा चाहिँ नि अभियानले पूर्ण मोर्चा पाएको छ, हिजो त म एक्लै थिएँ, अहिले हाम्रो चाहिँ नि नौजनाको होइन, नौजनाको स्टेयरिङ कमिटी छ, त्यसको अध्यक्ष म हुँ, 55 जनाको सचिवालय छ, 101 जनाको केन्द्रीय सदस्य बनिसक्यो, हिजो हाम्रो केही थिएन, आज गाउँमा सर्वहारा वर्ग र भुइँ मान्छेलाई दुर्गा प्रसाईले चिन्छ, दुर्गा प्रसाईलाई के भनेर चिन्छन् भने नि, आज यो हामीलाई बचाउने मान्छे हो भनेर चिन्छन् भनेदेखि यहाँका सम्माननीय प्रधानमन्त्री र यहाँका नेताहरूलाई के भनेर चिन्छन् भने नि, हामीलाई मराउने र ज्यान मारा हो भनेर चिन्छन्। होइन होइन, मैले एकछिन मैले मेचीदेखि अहिलेसम्म ल्याउँदाखेरि उथुल पुथुल भएको छ नि, त्यही भएर त यिनीहरू मोर्चा कस्न तयार भयो त, हाम्रो आन्दोलनले यिनीहरूलाई मोर्चा कस्ने बनायो, हामीले 12 वर्ष आन्दोलन सुरु गरेको होइन नि त, हामीले जनयुद्ध सुरु गरेको 2052 सालमा हो नि प्रचण्डले, तर त्यो सुरुवात गर्नलाई पनि उनीहरूले 36-37 सालदेखि सुरु गरेका थिए, मैले त नि माघ 20 गते प्लानिङ गरेर एकैचोटि फागुन 1 गतेदेखि सुरु गरेको, आज तपाईँको चाहिँ नि उनीहरूले मोर्चाबन्दी गर्नु पऱ्यो, जस्तो वामदेव गौतम आएर चाहिँ नि केपी ओलीसँग मिल्नु पऱ्यो, म अस्ति भनेको भए भए आइहाल्ने थिएँ नि, अब 60 लाख मत कताउने अरे, युवा जति बाहिर पठाएर 60 लाख मत कताउने अरे, हेर्नु न कुरो बुझ्नु भएन, कुरा त रमाइलो गर्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो मोर्चा जुन बनेको छ नि, सम्पूर्ण मोर्चा बनेको छ अहिले सङ्घीयता धर्म सापेक्ष मुलुक बनाउने र राज संस्थाको विरुद्ध र दुर्गा प्रसाईको विरुद्ध यो मोर्चा बनेको, यो कुरा स्पष्ट हुँदा हुन्छ। मैले माग उठाइदिएको, मैले एजेन्डा उठाइदिएको, मैले के भने यो माइतीघर मण्डेलामा ब्याङ्क पीडित, लघुवित्त पीडित, जुन सहकारी पीडित छन्, यो कुन पीडित हो भन्दाखेरि नि, यिनीहरूले जुन पैसा जम्मा गरेको छ नि, त्यहाँ ब्याङ्कमा जम्मा गरेको छ, लघुवित्त सहकारीमा जम्मा गरेको छ नि, जम्मा गर्नेलाई के भन्छ, डिपोजिटर, निक्षेपकर्ताहरूको आन्दोलन हो त्यो, के हो भन्दाखेरि तपाईँको ब्याङ्क लघुवित्त सहकारी जसले चलाएको छ, सञ्चालकले 70% पैसा चलाएर त्यो पैसाले घर गाडी होइन तपाईँको चाहिँ विदेशमा पैसा लगेको कारणले गर्दाखेरि होइन, आज जग्गा किनेको छ सबै निक्षेपकर्ताको पैसा यी ब्याङ्क सञ्चालकहरूले। तपाईँलाई म एउटा देखाइन्छु, यहाँ खै भाइ उत्यो मोबाइल ल्याउनु, यहाँ मैले एउटा देखाइन्छु, दुग्गड ग्रुपले यहाँबाट 12 अरब रुपियाँ लगेर कलकत्तामा चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री खोलेको रहेछ, यहाँ अहिले ब्ल्याक लिस्टमा गएको छ, दुग्गड ग्रुपको कुरा कसरी तपाईँले निकाल्नुहुन्छ? हाम्रो छिरिक्क भयो भने दुर्गा प्रसाई भनेर आउँछ, दुग्गड ग्रुपको निकालेको छ, यहाँ हेर्नुहोस्,
10 महीने।